हे पिपल नमस्ते दिस इज सन्तोष वेलकम ब्याक टु माई युट्युब च्यानल. आजको यो भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहे र आजको यो माइक्रोसाइन युट्युब च्यानल जहिले च्यानल क्रिएट भएको थियो आज चाहिँ एकदम अत्याधिक युनिक नयाँ कन्टेन्टमा भिडियो बनिरहेको छ. तपाईँलाई इन्ट्रेस्टिङ लाग्न सक्छ, इन्ट्रेस्टिङ लागे नलागे त्यो मलाई सरोकार भएन. तर एकदमै युजफुल भिडियो छ. किन भन्दाखेरि यो तपाईँ हामी जसको पनि भेकल त छ, गाडी साडी हुनसक्छ, तर पनि नर्मल स्कुटी बाइक हर व्यक्तिको हुनसक्छ छ नै होइन. त्यसैले गर्दाखेरि यसमा हामीले इन्जिन ओइल त चेन्ज गर्छौँ, मोबिल भनेर नामले जानिन्छ, मोबिल सर्भिस त हामीले चेन्ज गर्छौँ. र त्यो चेन्ज गरेर मात्रै पर्याप्त हुँदैन, त्यस सम्बन्धी सबैलाई नलेज छ, त्यो रेगुलरली हामीले चेन्ज गर्छौँ सर्भिस गरेको टाइममा. तर त्यो साथसाथै हामीले गियर ओइल भन्ने पनि नलेज हुन पर्छ. यदि तपाईँको इन्जिन बार छिटोभन्दा छिटो बिग्रिरहेको छ, समस्या आइरहेको छ भने हाम्रो गियर ओइलको कारणले गर्दा पनि हुनसक्छ. किन भन्दाखेरि हामीलाई गियर ओइल के हो, कस्तो हो, कहाँ लाग्छ, कहिले चेन्ज गर्नुपर्छ, कुनै बिल्कुल नलेजै छैन. र नेपाली च्यानलमा यस्तो प्रकारको कुनै पनि भिडियो बनेको छैन, मैले अहिलेसम्म भेटाएको छुइनँ युट्युबमा. त्यही भएर मैले यो आज तपाईँलाई इन्फर्मेसन दिनुको लागि मैले आज यो भिडियो बनाएको छु. कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया नीचे मुनि दिन नबिर्सिनु होला. यो मेरो च्यानलको लागि पनि यो कन्टेन्ट नयाँ छ र म यस्तो यस्तो आफूलाई थाहा भएको कुराहरू तपाईँहरूलाई सेयर गर्दै रहन्छु. यो च्यानलमा तपाईँले 200-300 एभरेजमा भिडियो बनिसकेको छ. यो भिडियो गएर तपाईँले तलदेखि माथिसम्म एकपल्ट हेर्दै सरसरी रूपमा हेर्दै जानुभयो भने तपाईँको लेभल निकै ग्रोथ भएर जान्छ, अफ हुन्छ, यो मेरो ग्यारेन्टी हो. किन भन्दाखेरि यदि तपाईँलाई विश्वास नलागे मुनिदेखि माथिसम्मको भिडियोहरू एकपल्ट चेकअप गरेर हेर्न सक्नुहुनेछ. एकदम तपाईँको लाइफ डे लाइफ डेली लाइफमा युज हुने एकदमै युजफुल कन्टेन्टमा भिडियोहरू बनेको छ है. त यसको कुरा नगरिकन म छिटोभन्दा छिटो आफ्नो टाइटल भिडियोको यो कन्टेन्टतिर जान्छु. ओके, फर्स्ट अफ अल गियर ओइल भन्नुको मतलब हामीले चाहिँ लगभग गियर ओइल पनि चेन्ज गरिरहनु पर्छ. इन्जिन ओइल जस्तै त पर्दैन, लगभग तपाईँले इन्जिन ओइल 1500-2000 किलोमिटर कुद्ने बित्तिकै तपाईँले इन्जिन ओइल चेन्ज गर्नुहुन्छ भने गियर ओइल चाहिँ लगभग एप्रोक्स 20,000 किलोमिटर पुगेर मात्रै चेन्ज गर्न सक्नुहुनेछ. त्यसको चाहिँ कहाँ लाग्छ के लाग्छ तपाईँलाई जानकारी म सम्पूर्ण दिन छु. अहिले केसमा मैले यो गियर ओइल चाहिँ चेन्ज गरेर देखाउन गइरहेको छु. यसको लागि तपाईँले यहाँनिर यो स्पेसल स्कुटरको लागि हो होइन, स्कुटरको हो यो नयाँ कम्पनीको. यो चाहिँ तपाईँले यसलाई चाहिँ क्वान्टिटी कमै हुन्छ, लगभग 120 ml मात्रै हुन्छ. र यो चाहिँ महिन्द्राको भएर यो चाहिँ 100 ml मात्रै छ. 100 ml मात्रै चेन्ज गरेर देखाउन गइरहेको छु. तपाईँले पनि यो चाहिँ चेन्ज गर्न सक्नुहुनेछ आफैले घरैमा बसेपछि. कोही पनि तपाईँको लागि स्पेसल के भन्छ यो उयो ग्यारेजवालाहरू कोही जरुरी छैन है. ओके, यो भिडियोसँग कन्टिन्यू गर्नु होला, म छिटोभन्दा छिटो भिडियोलाई स्टार्ट गर्छु. थ्याङ्क यू. ओके, यो रह्यो हाम्रो गियर ओइलको बोतल. तपाईँले यहाँनिर पनि हेर्न सक्नुहुन्छ, प्राइस रहेको छ 57 rupees. आइसी रहेको छ, गियर ओइल फर स्कुटर भनेर लेखेको छ यहाँनिर. ओके, यो यमाको रहेको छ. ओके, अब चाहिँ म तपाईँलाई सिधै दायाँ भए नगरिकन गियर ओइल कहाँबाट चाहिँ लगाइन्छ तपाईँले त्यो सबैभन्दा अगाडि जानकारी दिन चाहन्छु. यहाँबाट चाहिँ हामीले गियर ओइल यहाँबाट हामीले निकालिन्छ र यहाँबाट हाम्रो गियर ओइल इम्पोर्ट हुन्छ है. ओके, यो डस्ट पार्टिकलहरूले यहाँनिर घेरिसकेको छ, मेरो हल्का लिकेज भएको कारणले हुनसक्छ, टाइट पुरै नभएको कारण ब्रसले म क्लिन गर्छु. र यसरी क्लिन गरिसकेपछि चाहिँ यसलाई हामीले यहाँबाट चाहिँ हामीले गियर ओइललाई इम्पोर्ट गर्नु पऱ्यो, हामीले लगाउनु पऱ्यो है त. अनि यहाँदेखि साइडमा छ, तपाईँलाई अहिले देखाउँछु. ओके, यो चाहिँ हामीले गियर ओइल चाहिँ हामीले चेन्ज गर्न चाहिँ जरुरी हुन्छ है त. र तपाईँले यहाँनिर मैले खोले, यो खोलेको पनि देखाइनँ तपाईँलाई, सर्टकट भिडियो फास्ट होस् भनेर तपाईँले यो पनि खोल्न जरुरी छ. किन भन्दाखेरि यहाँनिर रहेको जुन गियर ओइल हुन्छ तिनीहरूलाई हामीले एक्सचेन्ज गर्नुपर्ने हुन्छ, यसलाई फाल्नुपर्ने हुन्छ. त्यसको कारणले गर्दाखेरि यहाँबाट चाहिँ हामीले यसलाई तपाईँले क्लकवाइज होइन, सरी क्लकवाइज होइन, एन्टी क्लकवाइज चाहिँ तपाईँले यहाँबाट यो नटलाई खोल्नुपर्ने हुन्छ. ओके, खोलिसकेपछि तपाईँले यहाँबाट चाहिँ जुन तपाईँको पुरानो गियर ओइल जति पनि बचेको छ त्यो चाहिँ यहाँबाट हामीले निकालिन्छ. र निकालिसकेपछि हामीले फेरि टाइट गरेर नयाँ गियर ओइल लगाइन्छ. यो अलिकति टाइट छ, यसलाई खोल्दैछु. र तपाईँले पनि यसरी नै गर्न सक्नुहुन्छ, त्यो पनि आफैले घरैमा
चेन्ज गर्न सक्नुहुन्छ है. र एउटा चितै नबुझेको कुरा चाहिँ के छ भन्दाखेरि यो ग्यारेजहरूतिर जाँदा पनि गियर ओइल चेन्ज नै गरिदिँदैन क्या. जुन इन्जिन ओइल छ मोबिल त्यो नै सिधै हालिदिन्छ. यहाँ चाहिँ तपाईँहरूको धेरै प्रायः स्कुटीमा 120 ml लाग्छ. यो चाहिँ मेरो चाहिँ रोडियो भएको कारणले गर्दा 100 ml मात्रै लाग्छ. यसरी यो यसरी निकाल्नुपर्ने हुन्छ. यो हेर्दाखेरि क्लिन जस्तै देखिन्छ. अब यो मैले अघि तपाईँलाई एकचोटि यो यसलाई देखाइसकेँ. फेरि पनि हेर्न चाहनुहुन्छ यर यमा लेखेछ यही हाल्न राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले फेरि पनि यहाँनिर बायो डाटा डिटेलहरू हेर्न सक्नुहुन्छ. ओके, तपाईँलाई यसको बारेमा धेरै जानकारी नदिए तपाईँले यो चाहिँ हरेक नपाउन सक्छ. ओके, म यसलाई खोलेँ. अब छिटोभन्दा छिटो तपाईँलाई हालेर म कसरी हाल्न सकिन्छ सम्पूर्ण हालेको प्रोसेसहरू देखाउनेछु. र तपाईँले यसलाई चाहिँ सबैभन्दा पहिला यो लिडलाई खोलिसकेपछि यो एउटा सेफ्टी ढकन छ कागजको नर्मल, यसलाई पनि हामीले फटाएर चाहिँ फल गर्नुपर्ने हुन्छ. र तपाईँले यो चाहिँ म कसरी हाल्न सकिन्छ त्यो देखाउन गइरहेछु. अब सेट गरिसकेपछि तपाईँले र यो राख्नको लागि चाहिँ योभन्दा पनि बेस्ट चाहिँ जुन हामीले सिरिन्स हुन्छ नि सुई, हो त्यो सुईले चाहिँ ठक्क यहाँनिर गरेर टक्क लाउँदाखेरि चाहिँ बेस्ट हुन्छ है. यो गर्नुभन्दा पनि त्यो गर्दा चाहिँ बेस्ट हुन्छ. त्यसको लागि अहिलेको लागि चाहिँ मैले त्यो नभएको कारणले गर्दा यहाँनिर हल्का पल गऱ्यो. त्यसपछि यहाँबाट यस्तो गरेर प्रेस गर्नुपर्ने हुन्छ. र यसलाई चाहिँ अलिकति स्लोप एरियामा राख्यो भने चाहिँ अलिकति कम्फर्टेबल तरिकाले भित्र इन मजाले हुन्छ. र अलिकति ठाउँ अनकम्फर्टेबल भयो भने चाहिँ बाहिरै पनि आउनसक्छ. त्यसैले गर्दाखेरि सिरिन्स इस्तेमाल गर्नुभयो भने चाहिँ 100% डेफिनेटली त्यो चाहिँ बेस्ट रहनेछ. यदि तपाईँले त्यहाँनिर इन गरेर गर्नुभयो भने त्यो फिच क्यारी हुन्छ नि होलीवाला, हो त्यस्तै मजाले पम्प गरेर भित्रसम्म जानेछ. त्यही भएर पोखिनु सकिनु कोही डर हुँदैन है. यसरी हामीले टोटल्ली मजाले लगाइसकेपछि चाहिँ तपाईँले फेरि यो लिडलाई, मैले सकेको छुइनँ, अलिकति यो अनकम्फर्टेबल भइरहेछ पुरै टोटल्ली एकदम मजालेसँग जाँदैन क्या. यसमा अलिकति समस्यै हुन्छ, जानु त जान्छ तर अलिकति स्लोप एरियामा अलिकति कम्ती कम्ती यो हाम्रो बोतलभित्रै रहन्छ क्या. त्यसैले गर्दा खोलेर मजाले अर्कोमा केहीमा राखेर गऱ्यो भने ओके मैले हालिसकेँ अहिले फाइनल्ली. अब यो नटलाई म टाइट गरिदिन्छु र तपाईँले पनि यसरी नै टाइट गर्नुपर्ने हुन्छ है त. र यसरी टाइट गरिसकेपछि तपाईँले अलिकति रेन्जको पनि इस्तेमाल गरेर त्यसलाई फुल्ली टाइट गर्नुपर्ने हुन्छ. ओके है त, अहिलेलाई यो भिडियो यहीँ क्लोज गर्न चाहन्छु. र यो एकदमै इन्फर्मेटिभ भिडियो थियो. आजसम्म नेपालमा खासै यस्तो भिडियो बनेको नभएको कारणले मेरो च्यानलको लागि पनि यो भिडियो नयाँ थियो. हस्त साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. हस्त नमस्ते, जय नेपाल.